सेमिकलन मिस्टेक हुनु भनेको प्र्याक्टिसको जति कमी भयो त्यति त्यो झुकिन्छ कहिले कसैले पी क्यापिटल हुन्छ कहिले होइन प्रिन्ट एफमा कसैको स्क्यान एफमा एस क्यापिटल हुन्छ जति प्र्याक्टिस कमी भयो त्यही नै त्यो जति बढाउँदै जान्छ प्र्याक्टिस त्यो झ्याप झ्याप पिरियड पनि थाहा भइहाल्छ हेर तिमीहरूले त केही अरू बाहिरी चिज त केही हेरे जस्तो लागेको हेरेन जस्तो लाग्यो मलाई त कसैले पनि होइन किताबमै अड्केर ल किताबमा जे छ त्यही नै हेर्छु त्यो बाहेक अरू हेर्दिनँ टाइपको सोचेछौ भने त्यस्तो चाहिँ नगर है इन्जिनियरिङ पढ्न आइरहेको छु आफूलाई चाहिँ जति सक्दो बाहिरी कुराहरू नलेजको लिनु पऱ्यो कि टपिक सम्बन्धी किताबमै हेरेर त्यो बाहेक अरू चाहिँ हेर्दिनँ भने त गयो है सबैलाई भनेको त्यो कुराहरू मैले त्यत्रो भनिरहेको छु युट्युबमा च्यानलहरू छ साइटहरू छ त्यो कुराहरू पनि कन्सिडर गर भन्दा है त्यो जहाँ पनि भनिदिरहेको हुन्छ नि त फङ्सन कसरी बनाउने फङ्सन बनाउँदा के युज गर्नुपर्छ अब यो केस चाहिँ कस्तो थियो भन्दाखेरि जस्तै एउटा सिम्पल इक्जाम्पल है यो डिस्प्ले भन्ने स्क्रिन सेयर रोको म स्क्रिन सेयर गर्छु देखिरहेको छु नि होइन अब भइरहेको छ यस्तो हुन्छ कि त्यो आज पढाएको चिज भोलि सोध्यो भने ठिक छ आज पढाएको चिज मैले पढाएको एक हप्तापछि त्यो सोधिरहेको छ भने त त्यो त पहिला पढाएको त केही मतलबै भएन नि त एक हप्तावाला ड्युरेसन त त्यो हो क्या फरक है एक हप्तासम्म त के सुनेर बसेको नि त्यो बुझेकै छैन पहिल्यै भने त अब हेर यहाँ तिमीसँग डिस्प्ले भन्ने फङ्सन छ त्यसमा हामीले हेलो वर्ल्ड प्रिन्ट गरिरहेको छौँ ठिक छ अब मैले यहाँ चाहिँ डिस्प्ले भन्ने फङ्सन कल गरेँ होइन यो कल गर्दा के हुन्छ हेलो वर्ल्ड प्रिन्ट भयो यो चाहिँ एउटा फङ्सन बनाउने तरिका है अर्को तरिका कस्तो हुन्छ भन्दाखेरि यो फङ्सन डिक्लेरेसन भन्ने थाहा नि तिमीहरूलाई फङ्सन प्रोटोटाइप फङ्सन डिक्लेरेसन भन्ने थाहा छ मैले सोधेको नि छु त्यो क्वेसनहरू अस्ति फङ्सन डिक्लेरेसन भनेको फङ्सन डिक्लेरेसनमा के कुराहरू हुन्छ कल बाई भ्यालु र कल बाई रेफरेन्स नै फङ्सन डिक्लेरेसनमा फङ्सन डिक्लेयर गर्दैछौ भने त्यहाँ के कुराहरू चाहिन्छ फंक्शन नेम अफ फंक्शन रिटर्न टाइप पैरामीटर यसको बडी चाहिन्छ कि चाहिन्न त फङ्सनको बडी चाहिन्छ कि चाहिन्न यो कर्ली ब्र्याकेट भित्रको पार्टहरू चाहिन्छ कि चाहिन्न भनेको इम्प्लिमेन्टेसन खै त कोही बोल्दैन त अब फङ्सन डिफिनेसन भनेको के हो त्यसो भए फेरि केही छैन सर एउटा माथिको फङ्सनको रिटर्न भ्यालु तल गएर युज गर्नलाई भन्नुभयो नि एउटा अर्को हजुर एउटा रिटर्न भ्यालु हुन्छ नि त फङ्सनमा एउटा रिटर्न भ्यालु आएर रिटर्न भ्यालु तल युज गर्ने पनि हुन्छ नि त होइन त्यस्तो भन्दा पनि जस्तै तिमीसँग एउटा फङ्सन डिक्लेरेसन भन्ने हुन्छ अर्को चाहिँ फङ्सन डिफिनेसन भन्ने हुन्छ ठिक छ फङ्सन डिक्लेरेसनमा के कुराहरू हुन्छ फङ्सनको नाम हुन्छ फङ्सनको रिटर्न टाइप हुन्छ अनि फङ्सनको प्यारामिटर हुन्छ छ भने है फङ्सन डिफिनेसनमा के हुन्छ त्यो फङ्सनको नाम रिटर्न टाइप प्यारामिटर प्लस के हुन्छ एक्स्ट्रा कर्ली ब्रैकेट बडी पनि हुन्छ भनेको फङ्सनको इम्प्लिमेन्टेसन पनि हुन्छ त्यहाँभित्र फङ्सनले कसरी काम गर्छ भन्ने कुरा पनि हुन्छ फङ्सन डिफिनेसनमा यदि तिमीले सबै चिज एक ठाउँमा राखिरहेको छौ है फङ्सन डिफिनेसन गरिरहेछौ भने फङ्सनलाई डिफाइन गरिरहेछौ भने त्यो केसमा डाइरेक्ट माथि मेन माथि राख्दा भयो कि यो फङ्सनलाई तिमीले मेन माथि तिमीले डिफाइन गरिरहेछौ यो केस भयो है अर्को केस कस्तो हुन्छ भन्दा फङ्सनलाई तिमीले डिक्लेयर मात्रै गर्यो फङ्सनलाई डिक्लेयर मात्रै गर्यो यो भनेको चाहिँ फङ्सन डिक्लेरेसन भयो यहाँ हेर त फङ्सन डिक्लेयर गर्दा के आइरहेछ सेमिकोलन आछ कि आएको छैन त
फंक्सन डिक्लेयर गर्दा के भइरहेछ सेमिकोलन आइरहेछ के फंक्सनको नाम के हो डिस्प्ले फंक्सनको रिटर्न टाइप के हो void अनि फंक्सनको प्यारामिटर अहिले के छ 0 छ है एउटा पनि प्यारामिटर छैन भनेको थियो यो चाहिँ हाम्रो फंक्सन डिक्लेरेसन भयो यति कुरा मात्र छ नि फंक्सन डिक्लेरेसन अब फंक्सन डिक्लेरेसन मात्रै गरिरहेको छु अब त्यसलाई तिमीले डिफाइन गर्नु पर्यो डिक्लेयर पनि छ डिफाइन पनि गर्नु पर्यो भने तिमीले यस्तो गर्न पाउन्नौ है मेनको माथि चाहिँ यो गर्न पाउन्नौ के अब मेनको माथि तिमीले डिफाइन गर्न पाउन्नौ यो केसमा तिमीले के गर्नुपर्छ डिफाइन चाहिँ मेन पछि गर्नुपर्छ भनेको ए सेमिकोलनले गर्दा त्यति फरक हो सर सेमिकोलनले गर्दा डिक्लेयर मात्रै भयो के यसभित्र कर्ली ब्र्याकेट भएन नि त्यसको भनेको बडी छैन यसको भनेको के यो डिस्प्ले भन्ने फंक्सनको बडी चाहिँ छैन मेन भन्दा माथि फंक्सनलाई हामीले डिफाइन गरेको छैनौं यहाँ चाहिँ बल्ल हामीले फंक्सन डिफिनिसन भयो यो चाहिँ फंक्सनलाई चाहिँ हामीले के गरेछौं डिफाइन पनि गरिरहेछौं भनेको फंक्सनले के काम गर्छ कसरी काम गर्छ भन्ने कुरा चाहिँ कर्ली ब्र्याकेट भित्र राखेर हामीले काम गरिरहेछौं यो फरक अहिले एलिसाले पठाएको क्वेशन भएर है हेर यहाँ देखिरहेछ नि स्क्रिनमा हैन void sort छ नि void sort void sort int a10 int n छ है त्यस्तै void print int a10 int n छ यो चाहिँ फंक्सन डिक्लेरेसन भयो के यो फंक्सन डिक्लेरेसन भयो अब फंक्सनलाई डिफाइन गर्नु छ भने मेन पछि हेर त यहाँ लाइन नम्बर 20 मा void print int a int n छ नि यो चाहिँ तिम्रो के भयो फंक्सन डेफिनेसन भयो यसरी सर त्यो अनि माथि गर्न पनि पाइन्छ होला सधैँ त्यही नै गर्छु नि तिमीले अब किताबहरु त्यसरी गरेर पो मैले भन्दिनु पर्यो त अहिले मैले त सधैँ माथि नै गरेर गरिरहेछु नि एक ठाउँमै सबै चीज भइहाल्छ यहाँ राख्यो भने सबै चीज एकैचोटी भइसक्यो केही गर्नै परेन यो चीज माथि नै डिक्लेयर पनि माथि छ डिफाइन पनि माथि छ सबै एकै ठाउँमा छ भने केही गर्नु परेन तल दुईटा तरिका चाहिँ हुन्छ बुझ्यो कि नहीं एलिसाले हजुर सर बुझे और यो प्रोग्राममा तिमीले अब के गरेछौ आफै ख्याल गर तिमीले मैले सर्टिङ लजिक त मेन फंक्सनमा राख्नु भनेकै छैन मैले तिमीलाई नराखिदिरहेको छु सर्ट भन्ने त एउटा फंक्सन हुनु पर्यो नि यहाँ त तिमीले डिस्प्ले गर्नलाई मात्र बनाइरहेको छु यो सर्ट भन्ने जुन मेन फंक्सन बनाछौ नि यो लाइन नम्बर 7 देखिको लाइन नम्बर 7 देखि 18 नम्बर वाला जुन यो कोड छ नि त्यो सर्टिङ वाला लजिक हो नि त त्यो लजिक त तिमीले कहाँ राख्नु पर्यो सर्ट फंक्सन भित्र राख्नु पर्यो तिमीले मेनमा गरेर राखिरहेको छौ अब त्यो फंक्सन बनाएको कामै भएन फंक्सन भनेको त हाम्रो रियुज गर्नको लागि बनाउँछौं हैन र जति सक्दो त्यति कोडलाई रियुज गर्ने अब तिमीले यसले गर्दा रियुज हुन्छ र मैले अर्को सर्ट गर्नु पर्यो नि के गर्नु पर्छ फेरि लुप चलाउनु पर्यो हैन र यो कोड अनुसार माने एउटा मसँग तीनटा एरे छ तीनटा एरेलाई मैले अब पालै पालो सर्ट गर्नु पर्यो भने त्यो तिम्रो केसमा के हुने भयो त एकचोटी 7 देखि त्यो 7 18 सम्म फेरि एउटा चल्ने भयो फेरि अर्कोचोटी लुप चल्न पर्ने भयो फेरि अर्कोचोटी लुप चल्न पर्ने भयो त्यसरी त त्यही भएर तिमीले यसलाई के गराउनु भनेको मैले फंक्सन बनाउनु भनेको सर्ट भन्ने फंक्सनमा चाहिँ हामीले यो लजिक राख्नु पर्यो जुन तिमीले पास गरेको छ नि त्यो लजिक राख्नु पर्यो त्यहाँ अनि काम गर्नु पर्यो फिर ट्राई गर है सर हजुर हजुर ए अघिनेको थियो नि अनि यसैमा के यो void सर्टको त्यो फर पछि हुनुपर्ने हैन र फंक्सन हजुर void सर्टको के त्यो int यो फर लुप छ नि हजुर फर लुपको माथि void सर्टको उस हुनुपर्ने हैन र मैले बुझेँ जुन फर लुपले बनाएको छ नि एलिसाले अहिलेको 7 नम्बर त्यो 6 देखि सबै कोडहरु हजुर त्यो कोड चाहिँ सर्ट भन्ने फंक्सन भित्र हुनु पर्छ के मेन हो म त्यही भन्न खोजेको के
भोइड प्रिन्ट जस्तै माथि भोइड सर्ट हुनु पर्यो क्या व्हाइट सर्ट त यहाँ पनि छ के अरे त्यही त 2 नम्बरमा छ नि अनि यसले तल डिफाइन गरिरहेछन् भने तल डिफाइन गर्दा त्यो फङ्सन छ कि छैन पनि अब स्क्रिनसटमा देखेन गरे हैन त्यही नै हो यसरी गर्नु पर्यो ट्राई गर्नु पर्यो अझै अरूले त ट्राई नै गरेको छैनन् कि अझै खै विनित भाइ आएनन् विनित 60 कति ल्याउने हाम्रो 50 60 कति ल्याउने भन्थे त खै विनित छैनन् आज छैनन् जस्तो लाग्यो ट्राई गर्नु पर्यो सबैले त्यस्तो त मजा आएन नि पढाउन पनि कहाँ एक्स्ट्रा अगाडि पढाउनु मिलेन कोर्स चाहिँ यति 1 डी अरे 2 डी अरे पढायो तिमीले प्र्याक्टिसै गरेको छैन भन्छ त तिमीलाई थाहा छ लोकल भेरिएबल भनेको के हो ग्लोबल भेरिएबल भनेको के हो लोकल भेरिएबल ग्लोबल भेरिएबल कसैलाई थाहा छ तिमीलाई चाहिँ मैले आज लोकल भेरिएबल र ग्लोबल कलका भनिदिन्छु त्यो फङ्सन चाहिँ रिभाइज गरे है मैले कोर्स अगाडि पढाएन त्यसै फङ्सनको अलि भोलि सोध्छु मैले फेरि तिमीहरूलाई त्यो कुराहरू अब हेऱ्यो भने लोकल र ग्लोबलको सुनेको छ नि कसैले लोकल भेरिएबल ग्लोबल भेरिएबल भनेर सुनेको सर असाइनमेन्ट पनि दिने थियो हजुर सुनेछ सर असाइनमेन्टमा पनि थियो क्या गरेको क्या डिफरेन्स बिट्विन थाहा छ कसैलाई के हो भन्ने त्यो फंक्शन भित्र भयो भने लोकल हो कि अनि फंक्शन बाहिर भयो भने ग्लोबल यस्तो के ग्लोबल ग्लोबल भनेको चाहिँ फङ्सन भन्दा बाहिर छ के भनेको कुनै पनि फङ्सन भन्दा बाहिर छ त्यो हाम्रो सी प्रोग्राममा मिनिमम पनि कतिवटा फङ्सन हुनुपर्छ मिनिमम हाम्रो सी प्रोग्राम एउटा हुनु पर्यो है मिनिमम भनेको एउटा मेन फङ्सन चाहिँ हुनु पर्यो अरु फङ्सन सबै मेन भित्रै पर्ने हो नि त मेनको माध्यमबाटै कल हुने अरु त ग्लोबल भनेको चाहिँ आउटसाइड द फङ्सन है जस्तै मैले इन ए गरे भने अब यो चाहिँ हाम्रो के भयो ग्लोबल भेरिएबल भयो के यो किन ग्लोबल भयो भन्दा फङ्सन भन्दा बाहिर छ अब मैले यसलाई प्रिन्ट गर्नु पर्यो भने प्रिन्टफ भ्यालु अफ डी ए छ हेरौँ है त कति आउँछ भ्यालु अफ एज कति आयो 0 आयो ठीक छ अब यही चीजलाई मैले के गर्छु यहाँ राख्दिए भने यो चाहिँ के हुन्छ अब के हुन्छ अब लोकल भेरिएबल ग्लोबल भेरिएबल यो चाहिँ लोकल भयो के फङ्सन भित्र हामीले बनाइराछौं भने त्यो लोकल भेरिएबल अनि फङ्सन भन्दा बाहिर बनाइराछौं भने त्यो चाहिँ ग्लोबल भेरिएबल यो मेन भन्ने फङ्सन भित्र छ नि त ए भन्ने चीज त्यही भएर यो के भयो लोकल भेरिएबल भयो के यसलाई प्रिन्ट गर्छौं भने कति आउँछ र है त त्यो कुरा ख्याल गर है हेर त हामीले ग्लोबलमा हामीले प्रिन्ट गर्दा कति आइरा थियो 0 आइरा थियो तर जब मैले लोकलमा प्रिन्ट गरिरहेको छु तब के आइरहेको छ 74 यो 74 हो त्यसको भ्यालु हामीले कतै इनिशियलाइज गरेछौं नि त 74 भनेर नै छैन नि त यस्तो भ्यालुलाई चाहिँ के भन्छ गार्बेज भ्यालु भन्छ है गार्बेज भ्यालु
सिस्टमले दिएको रेन्डम भ्यालु हो कि एउटा यो सिस्टमले दिएको रेन्डम भ्यालु तिम्रो कम्प्युटरमा यही कोड रन गर्छौ भने अरु भ्यालु आउँछ फेरि मेरो 74 आएर तिम्रो अरु भ्यालु आउन सक्छ है त्यो कुरा ख्याल गर्नु पर्यो यो चाहिँ तिम्रो गार्बेज भ्यालु यो सिस्टमले दिएको एउटा रेन्डम भ्यालु हो है ग्लोबलमा फेरि के हुन्छ जहिले पनि ग्लोबलमा चाहिँ जहिले पनि के हुन्छ चाहे तिम्रो सिस्टम होस् या चाहे मेरो सिस्टम होस् भ्यालु चाहिँ कति हुन्छ यसको 0 हुन्छ के इन्टिजर छ भने के हुन्छ बाइ डिफल्ट यसको 0 हुन्छ है त्यो चाहिँ ख्याल गर्नु पर्यो लोकल भेरिएबल गर्दा रेन्डम भ्यालु आउँछ भने ग्लोबल भेरिएबल बनाउँदा चाहिँ यसको एउटा 0 ले इनिशियलाइज गरेर आउँछ के जस्तै अब मैले एउटा छुट्टै फंक्सन बनाए है त void set a भन्ने अब हेर भ्यालु अफ a इज %d गर्दा कति आउँछ हेर set a अब हेर त सुरुमा कति आउँछ होला यसको भ्यालु भ्यालु अफ a इज %d /n a गर्दा कति आउँछ यसको भ्यालु त्यो हेरौँ अनि सेट ए भन्ने फंक्सन कल भइरहेछ त्यसपछि फेरि त्यही माथि कल भइरहेछ है फेरि मतलब प्रिन्टएफ गरिरहेछ एक्सपेक्टेड कति छ तिमीहरुलाई भन नि त सुरुमा 9 नम्बरमा कति आउँछ होला भ्यालु a को 0 है यो कल गरेपछि अब यहाँ कति आउँछ होला लाइन नम्बर 11 मा 10 हैन आयो नि हैन भ्यालु अफ a इज 0 भ्यालु अफ a इज 10 आइराछ अब यही केसलाई मैले यसलाई लोकल भेरिएबल बनाइदिए अब लोकल बनाए भने यो a छ नि ए एक्सेस गर्न मिल्छ कि मिल्दैन त लाइन नम्बर 4 मा लाइन नम्बर 4 मा हेर त a भन्ने चीज मैले एक्सेस गर्न मिल्छ लाइन नम्बर 4 मा मैले a = m गरेर छु गर्न मिल्छ कि मिल्दैन मिल्दैन है यो चाहिँ लोकल भयो के a भन्ने चीज चाहिँ मेन फंक्सन सँग मात्रै छ के यो a भन्ने चीज यसको लागि चाहिँ यो a भन्ने कुरा चाहिँ शेयरिङ छैन जब मैले यसलाई यहाँ राखे नि ग्लोबल राखे नि ग्लोबल राख्दा के भयो भने चाहिँ यो भेरिएबललाई कुनै पनि फंक्सनबाट मैले एक्सेस गर्न पाए के कुनै पनि फंक्सनबाट एक्सेस गर्ने मोडिफाई गर्ने सबै चीज मैले गर्न पाए के ग्लोबल छ भने कुनै पनि भेरिएबल हाम्रो ग्लोबल छ भने त्यसलाई कुनै पनि फंक्सनबाट हामीले त्यसलाई एक्सेस गर्न सकिन्छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो लोकल भेरिएबल छ भने विदिन द सेम फंक्सन मात्रै हामीले त्यसलाई एक्सेस गर्न सकिन्छ मैले यहाँ कुनै एउटा भेरिएबल जस्तै n भन्ने बनाए भने यो 10 नम्बरमा के हुन्छ मैले जस्तै यसमा मैले प्रिन्ट गरे भने यहाँ मैले n लेखे भ्यालु अफ n इज %d n मैले गर्न चाहिँ पाएन के यो केसमा n भन्ने चीज चाहिँ यो जुन n छ नि यो मेन फंक्सन भित्र छ कि छैन त ख्याल गर्नुपर्ने कुरा है मेन फंक्सन भित्र छ कि छैन छैन फर्स्ट केस त्यो हेर्नु पर्यो अनि n भन्ने चीज ग्लोबल भेरिएबल हो कि हैन n भन्ने चीज ग्लोबल भेरिएबल हो कि हैन त हो n भन्ने चीज ग्लोबल भेरिएबल हो र कहाँ छ र n भन्ने चीज n लोकल भयो लोकल होला नि त अनि यो त सेट a भन्ने भित्र गएको छ n त बाहिर त तिमीसँग a भन्ने मात्रै छ ए मात्र हाम्रो यो ग्लोबल
त्यही हेर्नु पर्यो कि कुनै पनि फङ्सनभित्र तिमीले कुनै भेरिएबल एक्सेस गर्दैछौ भने त्यो डिक्लेयर छ कि छैन त्यो भित्र पहिला हेर्नु पर्यो मेन। यदि त्यहाँभित्र छैन भने त्यो ग्लोबलमा छ कि छैन त ग्लोबलमा पनि छैन भने के हुन्छ हाम्रो यो केसमा यो गऱ्यो भने चाहिँ इस्यु आउने भयो किनकि हामीले यनलाई डिक्लेयर गरेको छैन भन्ने कुरा भयो कि मेन फङ्सनभित्र पनि छैन प्लस त्यो ग्लोबल पनि होइन यन भन्ने त्यही भएर चाहिँ इस्यु आयो। अब अहिले केसमा यो अब यसलाई कमेन्ट गरेँ मैले अब यहाँ हेर्छु भने ए भन्ने चिज ए भन्ने चिज मेन फङ्सनभित्र छ र छैन छैन नि त तर फेरि यसले क्या पनि चेक गर्छ ग्लोबलमा चेक गर्छ ग्लोबलमा चेक गर्दा छ कि छैन छ नि त भनेपछि हाम्रो यहाँ इरर आउँछ कि आउनु होला आउँदैन त्यो कुरा ख्याल गर्नु पर्यो क्या। अब यहाँ जस्तो मैले यसलाई हटाइदिएको भए चाहिँ हाम्रो इस्यु आउँथ्यो क्या त्यसरी चाहिँ ख्याल गर्नु पर्यो है ग्लोबल गर्दा त्यो जहाँबाट पनि त्यसलाई एक्सेस गर्न मिल्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। लोकल भेरिएबललाई विदिन अ फङ्सन हो भने यो चाहिँ ग्लोबल भेरिएबल चाहिँ विदिन अ प्रोग्राम है कुनै यो हाम्रो प्रोग्रामभित्र जहाँ कुनै पनि हामीले जता पनि हामीले एक्सेस गर्न पाइन्छ ग्लोबल भेरिएबललाई तर लोकल भेरिएबल चाहिँ हाम्रो विदिन अ फङ्सन मात्रै एक्सेस हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो भने इन्ट ल मैले इन्ट ए इक्वल टु 10 ल 5 गरेँ यो गर्नु पनि परेन यसलाई यन भयो यो गऱ्यो भने भ्यालु कति आउँछ होला यसको अब यो भ्यालु अफ ए कति आउँछ 10 नम्बरमा भ्यालु अफ ए कति होला भन त 10 नम्बरमा भ्यालु कति आउँछ होला 0 अनि सेट ए 10 गरेपछि यहाँ कति आउँछ होला त फेरि 12 नम्बरमा 10 नै आउँछ कि कति आउँछ 10 नै आउँछ होला हेरौँ है त कति आउँछ अरू कसैको एन्सर केही छ भन्नुपर्ने आएन त 10 त 10 आयो र नै आएन नि त अब के भयो होला त्यसमा ख्याल गर है लाइन नम्बर 5 मा ख्याल गर त लाइन नम्बर 5 मा हेर त के भइरहेछ इनिशियलाइज भन्नु छ त एकबारे भन्नु अब मैले इन्ट ए भन्ने बनाएँ नि त फेरि यहाँ त्यही त यो भनेको फेरि के भयो लोकल भेरिएबल भयो के यो ए भन्ने चाहिँ ग्लोबल भेरिएबल यो इन्ट ए भन्ने चाहिँ लोकल भेरिएबल भयो मैले चेन्ज चाहिँ कहाँ गरिरहेको छु लोकलमा गरे कि चेन्ज ग्लोबलमा ग्लोबलमा कहाँ लोकलमा गरे नि त अनि ग्लोबलमा चेन्ज गरे त ग्लोबल देखिन्थ्यो नि त यहाँ हामीले लोकलमा चेन्ज गर्यौँ कि यो लोकल जुन छ नि ए भन्ने त्यो सेट ए भन्ने भित्रको यो ए भन्ने जुन भेरिएबल छ नि त्यसमा हामीले चेन्ज गर्यौँ कि त्यसमा गरेको चेन्ज चाहिँ कहाँ देखिन्न ग्लोबलमा देखिन्न फेरि लोकलमा गरेको चेन्जेस नाम एउटै छ भेरिएबलको है यो नाम र यो नाम एउटै छ तर यसमा गरेको चेन्जेस चाहिँ त्यो ग्लोबलमा देखिन्न त्यो कुरा ख्याल गर्नु पर्यो ग्लोबलमा लोकलमा गरेको चेन्जेस चाहिँ हाम्रो ग्लोबलमा देखिन्न त्यो हुने बित्तिकै के भयो अब त्यो चेन्ज त लोकल्ली भयो इन्ट ए इक्वल टु 10 भन्ने चिज लोकल्ली भयो अब मैले यहाँ प्रिन्ट गर्दैछु भने यो त लोकल हो र ए भन्ने चिज यहाँ प्रिन्ट भइरहेको चिज मेन फङ्सन भित्र छ र यो ए भन्ने चिज मेन भित्र छ कि छैन ए भन्ने चिज छैन नि त भन्छ यहाँ ग्लोबल एक्सेस गर्छ ग्लोबल त चेन्जै भएको छैन भनेपछि कति आउनु भयो
0 आउने भयो कि ग्लोबल चेन्ज नभएको कारणले गर्दा सुरुमा जे आइरहेको थियो त्यही नै आयो कि त्यो कुरा ख्याल गर्नु पर्यो है यो हाम्रो ए आइएनटी हटाउने बित्तिकै फेरि फरक आउँछ आउटपुट आइएनटी हटाउने बित्तिकै के आउँछ फेरि 0 र 10 आउँछ तिमीले जे सोचिरहेको थियौ त्यही नै आउँछ जब मैले आइएनटी राखिदिएँ भने त्यो चाहिँ डिक्लेयर भयो कि लोकल्ली पनि ए भन्ने चिज चाहिँ लोकल्ली डिक्लेयर भयो जसले गर्दा त्यसमा गरेको चेन्जेस चाहिँ ग्लोबल भेरिएबलमा चेन्जेस देखिन्न अनि ग्लोबल भेरिएबलमा जे पहिला भ्यालु थियो 0 भन्ने त्यही नै प्रिन्ट भयो लाइन नम्बर 12 मा त्यही हो है ग्लोबल भेरिएबलको के हुन्छ एउटा इनिशियल भ्यालु हुन्छ के तिमीले आइएनटी ए मात्रै गरे पनि त्यसमा के भइरहेछ इनिशियलाइज बाइ 0 भइरहेछ नि त तर हाम्रो लोकल भेरिएबलमा के हुन्छ रेन्डम भ्यालु आउँछ गार्बेज भ्यालु आउँछ है त्यो चाहिँ कम्पाइलरको दिने अर्को भनेको लोकल भेरिएबल चाहिँ हामीले विदिन अ फंक्सन मात्र एक्सेस गर्न मिल्छ लोकल भेरिएबललाई विदिन अ फंक्सन मात्र एक्सेस गर्छौं भने ग्लोबल भेरिएबललाई हामीले के गर्छौं फंक्सन प्रोग्रामको जुन पनि कुनाबाट हामीले त्यसलाई एक्सेस गर्न मिल्यो के वी क्यान एक्सेस ग्लोबल भेरिएबल चाहिँ हामीले जताबाट पनि हामीले एक्सेस गर्न मिल्छ है प्रोग्रामको कुनै पनि फंक्सन हो जहाँबाट पनि त्यसलाई हामीले एक्सेस गर्न मिल्यो के अनि एक ठाउँबाट चेन्जेस गर्यो भने जस्तै मैले यहाँ चेन्जेस सेट ए मा मैले ग्लोबल भेरिएबललाई चेन्जेस गर्यो भने त्यो चेन्जेस मेन फंक्सनमा पनि देखिन्छ के त्यो ग्लोबल भेरिएबलको भनेको ग्लोबल भेरिएबल जहाँबाट पनि त्यसलाई चेन्ज गर्न पाइयो त्यो चेन्जेस चाहिँ पुरै ठाउँमा चाहिँ रिफ्लेक्ट हुन्छ यहाँ चेन्जेस गर्यो भने यो सेट ए भन्ने फंक्सनमा चेन्जेस गर्यो भने मेन फंक्सनमा पनि त्यो चेन्जेस हामीले देख्न सकिन्छ भन्ने कुरा अघि हामीले 0 थियो यहाँ हामीले यसलाई 10 गराइदियो थियौं ग्लोबल भेरिएबललाई अनि त्यो चेन्जेस कहाँ पनि देखियो फेरि मेन फंक्सनमा पनि देखियो नि त के भन्न खोजेको है कुनै पनि डाटा चाहिँ हामीले शेयरिङ गर्नु छ मल्टिपल ठाउँमा डाटा शेयरिङ गर्नु छ भने त्यस्तो केसमा चाहिँ हामीले ग्लोबल भेरिएबल चाहिँ युज गर्न सकिन्छ है ग्लोबल भेरिएबल चाहिँ मल्टिपल ठाउँमा डाटा शेयरिङ गर्नु छ त्यस्तो केसमा चाहिँ हामीले ग्लोबल भेरिएबल चाहिँ युज गर्न सकिन्छ सकेसम्म चाहिँ त्यस्तो प्रिफर चाहिँ हामीले गरिन्न है ग्लोबल भेरिएबललाई चाहिँ त्यो धेरै ग्लोबल भेरिएबल चाहिँ हामीले बनाउनु हुँदैन किनकि त्यसले के गरिदिन्छ डाटा प्राइभेसी कुराहरु पनि फरक पर्ने भयो कि किनकि त्यसलाई हामीले जहाँबाट पनि चेन्ज गर्न पाइयो नि त एक ठाउँबाट चेन्ज गर्दिनाले अरु ठाउँमा स्टेट फरक हुने भयो नि त्यसको त्यही भएर चाहिँ हामीले युज केस हेरेर मात्र त्यसलाई युज गर्नु पर्यो के त्यसलाई चाहिने छ भने युज गर्नु पर्यो नभए चाहिँ हामीले त्यसलाई प्रिफर गर्नु चाहिँ भएन है लोकल र ग्लोबल कसैलाई के यसमा बुझेको नि सबैले के बुझे जस्तै गर्दिएको